अल्लकिली भन कि यसरी खान जान्दैन रहेछ, नेपालमा खाना सिकाउँदैन, इन्डियामा खाना पकाउनु सिकाउँदैन, खाना पकाउने मेलामा उता जा भन्छ, भाँडा माझ्न जा भन्छ, त्यहाँको कलनरी कल्चर चाहिँ कन्ट्रास्टिङ भनौँ न, मम्मी भन्नु भन्ने बुढी रिसाउला जहिले पनि चिनाउँदै हिज अनदर नेपाली भन्छ। व्हाट्सएप सेफको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। नेपालका शीर्षस्त सेफहरूसँग भेट्ने सुनौलो मौका, साथै उहाँका पारिवारिक जीवन, व्यावसायिक जीवन, सङ्घर्षका कथाहरू, भान्साका कथाहरू, प्रेरणा र सफलताका सूत्रहरू जान्नको लागि हामीसँग द वाइस अफ सेफसँग जोडेर रहनुहोला। नमस्ते, गुड मर्निङ। वाइस अफ सेफको यो पोडकास्टको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। आज मसँग एक सफल व्यक्तित्व हुनुहुन्छ, युवा हुनुहुन्छ, बिएचएम ब्याकग्राउन्ड छ उहाँको र 10,000 विद्यार्थीलाई दीक्षित गरिसक्नु भएको छ, कन्फिडेन्ट हुनुहुन्छ, प्रोग्रेसतर्फ लम्किरहनु भएको छ, इमान्दार हुनुहुन्छ, नेपाललाई प्रतिनिधित्व गरेर वाक्सको बी लेभलको जजको तयारी गर्दै हुनुहुन्छ, सम्भवतः छिट्टै पनि क्वालिफाई गर्नुहुन्छ, उहाँले नेपाली खानालाई पनि माया गर्नुहुन्छ, सधैँ सकारात्मक सोचबाट ओतप्रोत हुनुहुन्छ। तपाईँ हाम्रो माझमा रहेर हामीलाई माया गर्ने सेफलाई स्वागत गर्छु। निमेश सेफ, गुड मर्निङ। नमस्ते। आर्मी हुनुहुन्छ? एकदमै। बङ्गलामुखी कति समयपछि आउनु भएको? बङ्गलामुखी म एक हप्तापछि। एक हप्तापछि भनेपछि फ्रिक्वेन्टली तपाईँ आइराख्नु हुन्छ। निमेश, अलिकति तपाईँलाई झट्ट हेऱ्यो भने हजुर तपाईँ शान्त, होल्ला पनि नगर्ने, तर तपाईँको ब्याकग्राउन्ड हेर्दै गयो भने तपाईँ धेरै कुरामा इन्भल्भ, बिजी सेफमध्ये एक पर्नुहुन्छ नेपालको। हजुर, यो कुरा सत्य हो है? सत्य नै भन्नुपर्छ। हजुर, निचल नेवार कम्युनिटीबाट हुनुहुन्छ तपाईँ। हजुर, तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डको बारेमा थोरै जानकारी दिनुहोस् न। मेरो चाहिँ खास फ्यामिली ब्याकग्राउन्ड कुरा गर्दाखेरि, मेरो फ्यामिली ब्याकग्राउन्ड खास बिजनेस ब्याकग्राउन्डमा हो। हजुर, हामी चाहिँ पनौती नगरपालिका काभ्रे खोपासीमा हाम्रो व्यवसाय थियो पहिला। बाजेले सुरु गर्नुभएको व्यवसाय, बुवाले कन्टिन्यू गरेर म चाहिँ काठमाडौँ आएर पढिसकेपछि अब व्यवसाय भन्दा पनि करियरतिर लाग्यो। सो करियरतिर लाग्दै गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ व्यवसाय बन्द भयो, म चाहिँ यता करियरतिर लागिरहेछ। के को व्यवसाय थियो तपाईँ? हाम्रो चाहिँ खाद्यको थियो। हजुर, हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि, बुवा हजुरबुवाहरूले चाहिँ अब गाउँतिर गएर पुरै क्रप्सहरू, जडीबुटीहरू अनि सबै कलेक्ट गरेर काठमाडौँ पठाउने, अनि काठमाडौँबाट चाहिँ सामान लिएर आएर अनि त्यसपछि गाउँतिरको पसलहरूलाई होलसेल व्यापार गर्ने थियो। अनि बाजेलाई चाहिँ फेरि घिउसाउ भनेर नि चिन्थ्यो पहिला। घिउसाउ, घिउको व्यापार गर्नुहुन्थ्यो उहाँले। भनेपछि सानो बेलादेखि टन्न घिउ खानु भएको छ? घिउ चाहिँ मैले भन्दा नि बुवाले खानुभएको छ। ए, भनेपछि हाम्रो पाला त हात सुँग्ने मात्रै पर्ने। हजुर, त्यतिखेर प्योर पनि पाउने, अहिलेको जस्तो मिसावट पनि नहुने। हजुर, त्यसले गर्दाखेरि प्योर चाहिँ बुवाले खानुभयो, अलिअलि मिसेको होला मैले खाँदाखेरि चाहिँ, अझै पनि अहिले पाउने भन्दा राम्रै खाएँ मैले नि। हजुर हजुर, घिउ साउको नाति कक्षा 10 पढ्दाखेरि के के सोच्नुहुन्थ्यो करियरको बारेमा? म यो बन्छु होला, त्यो बन्छु होला, यही नै बन्नुपर्छ भने के सोच्नुहुन्थ्यो? कक्षा 9-10 पढुन्जेलसम्म त मलाई यो कुकिङ लाइनतिर त खासै केही पनि थाहै थिएन मलाई। हजुर, होटल म्यानेजमेन्ट भन्ने सब्जेक्टै मैले प्लस टू पढ्ने बेलामा सुनेको हो। मेरो इन्ट्रेस्ट चाहिँ म जहिले पनि अब कि डक्टर कि इन्जिनियर भन्ने थियो। हजुर, अनि बच्चा बेलामा नि मेरो गाउँमा चाहिँ अब बर्खामा गाडी नआउने, रोसी खोला बढाए बेलामा पुल थिएन, गाडी नआउने, ट्र्याक्टर चाहिँ धेरै हिँड्थ्यो। हजुर, सबैले सोध्थ्यो अनि मलाई के भन्छस् भन्दाखेरि म डक्टर भन्छु भने, डक्टर बनेर के गर्ने भन्दाखेरि ट्र्याक्टर चलाउँछु भन्थ्यो बच्चा। सो त्यसरी मेरो चाहिँ अब होटल म्यानेजमेन्ट भन्ने मलाई अब थाहा पाएको मैले प्लस टू पछि मात्र, प्लस टू पढ्दै गर्दाखेरि भनौँ न। सो प्लस टू मैले होटल म्यानेजमेन्ट गरेँ किन भन्दाखेरि मैले, मलाई चाहिँ मेरो एम भनेको कि इन्जिनियर कि डक्टर बन्ने थियो। तर गर्दै जाँदाखेरि जब मेरो एसएलसीको टाइममा चाहिँ म अलिक बिरामी भएको थिएँ, बिरामी हुँदाखेरि चाहिँ म 2-3 महिना राम्रोसँग पढ्न पाइनँ। हजुर, अनि एसएलसीको रिजल्ट चाहिँ त्यस्तो बिग्रे पनि होइन, फर्स्ट डिभिजन त आयो, आए पनि म्याथ्समा अलिक कमजोर आएको भएर अब साइन्स पढ्नेतिर चाहिँ त्यति आँट आएन कि। हजुर, तर मैले व्हाइट हाउस कलेजमा मैले इन्ट्रान्स दिँदाखेरि साइन्समा नाम निस्के तापनि मलाई चाहिँ त्यहाँको सरहरूले काउन्सिलिङ गरेर तपाईँ म्यानेजमेन्ट पढ्दाखेरि राम्रो भनेको हुनाले मैले कम्प्युटर म्यानेजमेन्ट जोइन गरेँ। कम्प्युटर म्यानेजमेन्ट जोइन गरिसकेपछि एक हप्ता जति पढिसकेपछि मलाई चाहिँ त्यति रमाइलो लागेन किन भन्दाखेरि मेरो
थट चाहिँ कस्तो थियो, कलेज पुगेपछि रमाइलो गर्ने भन्ने थियो, त्यहाँ चाहिँ सबै पढ्ने पढ्ने विद्यार्थी मात्र भेट्यो मैले, होइन अलिकति सकस पऱ्यो मलाई. हजुर. अनि लबीमा पल्टाउँदै जाँदाखेरि चाहिँ होटल म्यानेजमेन्ट भन्ने देखेँ ब्रोसियरमा. हजुर. थाहा थिएन होटल म्यानेजमेन्ट भन्ने. अनि मैले सोधेँ के हो भन्दाखेरि, यो त खाना पकाउने, घुम्ने, अनि त्यसपछि होटेलमा काम गर्ने भन्यो. होटेल भन्ने पर्सेप्सन चाहिँ अब मेरो चाहिँ कस्तो थियो भन्दा, सेराटन एउटा देख्थेँ मैले, एभरेस्ट होटेल. हजुर. होटेल भने त्यही एउटा थाहा थियो मलाई, अरू होटेल भने चाहिँ च्याखानीलाई भन्दा हुन्थ्यो. होटेलमा त के काम गर्ने जस्तो लाग्यो. हजुर. अनि पछि बुझ्दै जाँदाखेरि यो ठुलो इन्डस्ट्री रहेछ. अनि फेरि मलाई खाना पकाउनु बच्चादेखि नै इन्ट्रेस्ट थियो, म यसमा पनि जोड्छु म पछि, होइन, खाना पकाउनु बच्चादेखि नै इन्ट्रेस्ट. अनि म होस्टेल बस्दाखेरि पनि हामी लाइक रुममा, हाम्रो सिनियर रुममा चाहिँ हामीलाई हिटर दिया हुन्थ्यो, हिटरमै पानी तताउने हिटरमै म नुडल्स सुडल्स पास्ताहरू बोइल गरेर, होइन, त्यो बनाइरहन्थेँ, अलिकति खुवाइरहन्थेँ साथीहरूलाई. त्यो गर्ने क्रममा अब फेरि यता कलेजमा चाहिँ होटल म्यानेजमेन्ट कस्तो रहेछ त, अब यसमा कम्प्युटर पढ्नु पाइन्छ पाइन्छ भने, अनि भनेपछि अब यताको भन्दा त्यतै ठिक लाग्यो मलाई. अनि म गएँ होटल म्यानेजमेन्ट, एक हप्तापछि जोइन गर्न जाँदाखेरि मैले खोजेको क्लास भेटाएँ, हल्ला सल्ला हुने, होइन, मान्छे अलिकति रमाइलो खालको क्लास भेटाएँ. अनि त्यसपछि आई स्टार्ट होटल म्यानेजमेन्ट त्यसपछि. हजुर. अनि मैले सोचेँ भन्दा टोटल डिफ्रेन्ट रहेछ होटल म्यानेजमेन्ट, फेरि पढ्नै पर्ने रहेछ है, सजिलो सब्जेक्ट चाहिँ होइन रहेछ है. अनि त्यसरी चाहिँ मेरो होटल म्यानेजमेन्ट मैले 2002 व्हाइट हाउस कलेजमा जोइन गरिसकेपछि अब 22 अगाडिदेखि चाहिँ होटल म्यानेजमेन्टको यात्रा चाहिँ सुरु भएको मेरो. धेरै लामो, एक दुई दशक पार गरिसक्यो. हजुर. कसले व्यक्तिगत रूपमा यसले प्रोत्साहन गरेर म यो पेसामा प्रवेश गरेको हुँ, अथवा यो कुराले मलाई मोटिभेट गरेर यो पेसामा प्रवेश गरेको हुँ भन्ने, त्यस्तो कोही हुनुहुन्छ? हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ है, हुनु उमेश थापा मगर भन्ने, पहिला यहाँ एभरेस्ट होटेलमा साम्बालामा फ्रन्ट अफिस म्यानेजर पनि हुनुहुन्थ्यो. उहाँ चाहिँ मेरो घरमा पसल थियो उहाँको. हजुर. अनि बाई द टाइम मैले एसएलसी गरिसकेपछि होटल म्यानेजमेन्ट जब बुझ्दै गएँ, अनि म उहाँकोमा उहाँसँग भेट्न जाँदाखेरि उहाँ चाहिँ त्यो बेलामा द्वारिकाजमा काम गर्नुहुन्थ्यो कि. द्वारिकाज होटेलको जुन उहाँले ब्रोसरहरू देखाउँदाखेरि अनि उहाँले मलाई भिजिट लाँदाखेरि होटेल भने त मैले सोचेँ भन्दा नेक्स्ट लेभल रहेछ भन्ने ऊ भयो. अनि ग्ल्यामर देखेँ मैले त्यहाँको, होइन, त्यहाँको अब आर्किटेक्चर्सहरू देखेँ, त्यहाँ आउने टुरिस्टहरूको स्ट्यान्डर्डहरू देखिसकेपछि मलाई एकदमै लोभ्य आयो क्या त्यसले. अनि उहाँले नै मलाई गाइड गर्नुभयो सुरुमा, अब उहाँलाई याद चाहिँ छैन तर इन्डाइरेक्टली उहाँ पनि यङ हुनुहुन्थ्यो, उहाँले गाइड गर्नुभएको मलाई होटल म्यानेजमेन्टप्रति चाहिँ यस्तो हो भनेर. अनि त्यसपछि चाहिँ मलाई होटल म्यानेजमेन्टप्रति चाहिँ अलिकति लगाव चाहिँ सुरु भएको हो. हजुर. हजुर. किचनको पहिलो अनुभव याद छ तपाईँलाई यो पेसामा प्रवेश गरेपछि? यो पेसा प्रवेश गर्नुभन्दा अगाडिको म सानो कुरा जोड्न चाहन्छु. हजुर हजुर, प्लिज प्लिज. म चाहिँ क्लास 4 हुँदाखेरि नै मैले खाना पकाउन सिकिसकेको थिएँ सानो बेलादेखि. होइन, कस्तो भयो भन्दाखेरि म ठुलबासँग बस्थेँ काठमाडौँमा. हजुर. ठुलबा जियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ अब 3 घर बस्ने, 6 के 9 चाहिँ फिल्डमै हुनुहुन्थ्यो. हजुर. ठुलमामी अलिकति बिरामी हुनुहुन्थ्यो, एनिमिया थियो उहाँलाई. हजुर हजुर. अनि हिँड्दाखेरि रिङ्गट लाग्ने, त्यो भइसकेपछि अनि नहुँदाखेरि चाहिँ उहाँले मलाई सिकाउनु हुन्थ्यो क्या ठुलमामीले चाहिँ, चामल राख्ने, चामल पखाल्ने, अनि त्यसपछि यसरी बसाल्ने. त्यो बेलामा फेरि हामी 4 क्लास पढ्दाखेरि राइस कुकर अथवा ग्यास चुलो आइसके पनि मेरो घरमा चाहिँ थिएन भनौँ, त्यतिखेर स्टोभै चलाउनु पर्थ्यो. सो स्टोभ दम दिएर स्टोभ बालेर मैले सिकाएँ हो त्यसरी. अनि पकाउँदाखेरि कहिलेकाहीँ कसरीमा पकाउँदाखेरि देक्सीमा पकाउँदा कहिले डढ्थ्यो, डढे पनि मिठो भएको छ भन्नुहुन्थ्यो, अनि त्यसले प्रोत्साहन गर्थ्यो क्या मलाई. हजुर. अनि मलाई क्लास 5 आउँदाखेरि मैले घर आइसी खानेकुराहरू चाहिँ सबै पकाउनु जानिसकेको थिएँ, हजुर, चाहिने जति. अनि उहाँ चाहिँ मेरो अब रोल मोडल एक हिसाबले, खाना पकाउनलाई चाहिँ मेरो ठुलमम्मी भनौँ न, उहाँले सिकाउनु भएको खाना पकाउन चाहिँ. भनेपछि ठुलमम्मीको ठुलो योगदान रहेछ आज हामीले राम्रो सेफ पाउनुमा, गर्व पनि गर्नुपर्छ र ठुलमम्मीलाई पनि धेरै धन्यवाद दिनुपर्छ. हजुर. तपाईँ कुनै रेसिपी प्लान गर्दा, रेसिपी कन्स्ट्रक्ट गर्दा तपाईँको थट प्रोसेस के हुन्छ? यो रेसिपीलाई म यो गर्छु, त्यो गर्छु, यो नभए यो गर्छु भन्ने यस्तो प्लानहरू के गर्नुहुन्छ? होइन, रेसिपी मैले जहिले पनि अब भएको रेसिपी चाहिँ क्लासिक कुराहरूलाई म खास अल्टरेसन गर्नु मन लाग्दैन कि मलाई. हजुर. किन क्लासिकलाई क्लासिकै छोड्नुपर्छ कि. हजुर. जस्तै अब आजकल अब म नेवारी कम्युनिटीको हो, नेवारी कम्युनिटीमा अहिले आजकल तपाईँहरूले धेरै कुराहरू अल्टरेसन भएको, धेरै कुराहरू फ्युजन भएको देख्नुहुन्छ, तर कतिपय सुहाउँदैन. त्यसले गर्दाखेरि रेसिपी मैले अब जति जानेको छु त्यसलाई चाहिँ म क्लासिकै राख्न रुचाउँछु. त्यसमा म फ्युजन गर्ने अथवा अल्टरेसन गर्न मलाई खासै रुचि छैन. तर अहिलेको ट्रेन्ड त कन्फ्युजन गर्ने छ, क्लासिकल अलिकति बिगार्ने, यो मेरो क्रिएटिभिटी हो, यो क्रिएसन भनेर सोसियल मिडियामा वात्त फालिहाल्ने पनि. सायद म त्यो लेभलसम्म पुगिसकेको छुइनँ, सिक्दैछु.
होइन, तर सिक्ने क्रममा अब त्यो बिगार्ने भन्दा पनि त्यसलाई कसरी अपलिफ्ट गर्न सकिन्छ त्यो चाहिँ म सिक्दैछु है, अझै सिक्ने क्रममै छु भनौँ, भन्छ लर्निङ अहिले पनि जारी छ, 22 वर्ष हुँदा पनि लर्निङ जारी नै छ। होइन, लर्निङ त म अहिले जति मैले मेरो अग्रजहरूबाट सिकेँ, तर आजकल चाहिँ म मेरो मभन्दा जुनियरबाट सिक्न चाहन्छु कि हजुर, किनभने उहाँहरूको क्रिएटिभिटी, उहाँहरूले बाहिर सिकेर आउनुभएको क्रिएटिभिटीहरू, म आजकल अहिले पनि म कतिजना सेफहरू बाहिर हुनुभएको सेफहरूलाई म मेसेज गरिरहन्छु, यो गर्दाखेरि के हुन्छ त्यो गर्दा के हुन्छ, धेरै जुनियरहरू हो तर पनि म उहाँहरूलाई रेस्पेक्टको साथ सिकिरहन्छु कि। हजुर, खाना बनाउँदा तपाईँलाई चाहिँ यो इन्ग्रेडियन्ट चाहिँ मेरो फेभरेट इन्ग्रेडियन्ट हो भन्ने केही छ तपाईँको फेभरेट इन्ग्रेडियन्ट? अब इन्ग्रिडियन्ट एज अ मेजर इन्ग्रिडियन्टको कुरा गर्ने हो भने चाहिँ म आई लभ चिकन होइन मेजरमा चाहिँ, स्पाइसको कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ क्युमिन मनपर्छ, क्युमिनको फ्लेभर एकदम मनपर्छ मलाई। नेवारी ब्याकग्राउन्डमा भएर कुखुरा कसरी तपाईँलाई त बफ मन पर्नुपर्ने? होइन, मलाई बफ मनपर्छ मन त, तर म अब यहाँ पकाउने क्रममा चाहिँ होल्ड म्यानेजमेन्ट जब ट्रेनिङ मैले दिन स्टार्ट गरेँ, हजुर बफेलो चाहिँ अब त्यति धेरै कमन नभएको भएर मैले चाहिँ त्यो एस्पेक्टमा भनेको, तर मन चाहिँ बफै पर्छ, बफै पर्छ, मिठो स्वादिलो हुन्छ है। हजुर, यो चाहिँ मेरो कुकिङ टेक्निक छ, यो चाहिँ म बेसी प्रयोग गर्छु मेरो बनाउने खानाहरूमा, कुजिनहरूमा यो टेक्निक ज्यादा प्रयोग गर्छु भने कुनै कलनरी टेक्निकहरू, कुकिङ मेथडहरू तपाईँको? म चाहिँ खास मलाई मनपर्ने चाहिँ एउटा ग्रिलिङै हो हजुर, किनभने ग्रिलिङ चाहिँ तपाईँले जसरी पनि गर्नु सक्नुभयो क्या, तपाईँलाई मेजर इन्ग्रिडियन्ट के इक्विपमेन्ट्सहरू चाहिएन त्यसको लागि होइन। हजुर, अनि अर्को चाहिँ आई लभ स्टिमिङ, स्टिम प्रडक्टहरू जस्तै स्वास्थ्यकर, स्वास्थ्यकर पनि भयो, जस्तै अब हाम्रो मेरो ब्याकग्राउन्डमा मेरो अब एथनिक ग्रुपमा चाहिँ पकाउने अब जस्तै यमरी भनौँ, अर्को तपाईँको मोमै भनौँ न, मोमो पनि अब हामीको एकदमै पपुलर छ हाम्रो ग्रुपमा होइन। सो त्यसले गर्दाखेरि यो किसिमले पकाएको खानेकुरा चाहिँ आई लाइक, इट इज मोर हेल्दी अनि त्यसपछि लाइट पनि लाग्छ क्या मलाई चाहिँ, इन्ग्रिडियन्ट हेभी होला तर खाना चाहिँ लाइट लाग्छ, लाइट लाग्छ है। मोमो भनेपछि मुखमा पानी, एक बाल्टी पानी आइसक्यो अहिले। मोमो चाहिँ म यसमा जोडो, म भर्खर भर्खर यङ टाइममा मोमो चाहिँ म भात खाएर थपेर भात खाएर गए पनि मेरो एपिटाइट यति थियो, एक प्लेट मोमो चाहिँ म सकाउन सक्थेँ, खाना खाएर गए पनि एक प्लेट मोमो खान सक्नु त मेरो एपिटाइट एकदमै स्ट्रङ स्ट्रङ छ है, ठुलो, अझै पनि खान सक्छु मोमो होइन, अरूले भन्दा बढ्ने खान सक्छु भनेपछि मोमो च्यालेन्ज गरे पनि तपाईँले हामी नबोलाउने, हामी हार्ने पक्का रहेछ। तपाईँको करियरकै 22 वर्ष यो होटेल करियरकै सबैभन्दा च्यालेन्जिङ डिस कुन थियो र त्यो डिस बनाउन कसरी सफल हुनुभयो, त्यस्तो च्यालेन्ज हुँदा हुँदै पनि सफल हुनुभएको कुनै घटना याद छ? यसमा अलिकति जोडेँ मैले, मेरो करियर चाहिँ खास 2008 स्टार्ट हो, हजुर मैले पढ्न थालेको चाहिँ 2010, त्यो हिसाबले चाहिँ 22 वर्ष हो तर करियरको हिसाबले चाहिँ मेरो 17 वर्ष प्लस भयो भनौँ। हजुर हजुर, अब च्यालेन्जिङ डिस भनेको अब मैले सिकाएको डिसहरूमा चाहिँ त्यस्तो प्रब्लम भएन। हजुर, रिसेन्टली एउटा हाम्रो वर्कसप भएको थियो, इन्टरनेसनल क्युजिन वर्कसप भएको थियो आइएसटी कलेजमा, हजुर 7 कन्ट्री रिप्रेजेन्ट गरेको थियो, मैले नेपाली खाना पकाउनु पर्ने थियो एन्ड आई वाज भेरी कन्फिडेन्ट अबाउट माई फुड होइन। हजुर, तर अनलक्किली भनौँ कि त्यो बेला भविष्य के भयो भन्दाखेरि त्यो चामल चाहिँ अर्कै आइदिएछ कि पिठो चाहिँ, ओहो, अनि म कन्फिडेन्टली मैले उनीहरूलाई सिकाइरहेको छु, बनाइरहेको छु, योमरी सेप दिइरहेको छु, तर बाङ्गो बाङ्गो जान्छ योमरी, अब त्यहाँ त पसिना छुट्ने बेला भइसक्यो। अनि पछि ठ्याक्कै ज्ञानेश्वरमा भएको भएर, मिल नजिकै भएको भएर त्यहाँनिर अब योमरी पकाउने नै पिठो पाएँ मैले, अनि बनाएँ, किन भन्दा एक दिन अगाडि मैले प्र्याक्टिस गरेको थिएँ, त्यो दिन आउँदाखेरि पिठो चाहिँ अर्कै आइदिएछ क्या। अनि त्यसले सानो सानो कुराले पनि कहिलेकाहीँ जाने कुरा पनि बिग्रिँदो रहेछ, डिजास्टर हुँदो रहेछ, त्यो चाहिँ इन्ग्रिडियन्ट्सको तपाईँको नेचरले नि फरक पार्छ, चामल त चामलै हो हजुर, तर त्यो ताइचिन चामल नभइकन अरू चामल हुँदाखेरि चाहिँ त्यो स्टेबल भएन क्या। हजुर, त्यो एउटा चाहिँ भएको थियो, अब त्यहाँ मैले त्यस्तो बेजतै महसुस गर्नुपर्ने त भएन, उनीहरूलाई पनि थाहा थिएन, गर्दा गर्दै मैले त्यहाँ मिलाइसकेको थिएँ, अर्को मुस्न लगाएर त्यसलाई साइड लगाएर अर्को गर्न लगाएँ, मेकअप बनायो, राम्रो बनायो, मेकअप पनि तुरन्तै भयो, ब्याकअप तुरन्तै भयो, तपाईँले बुझेँ मैले के भएको थियो भने बुझेँ, नबुझा भए त जे पनि भन्दैन थियो है, मैले बुझेँ अनि त्यसपछि भयो ब्याकअप। त्यो एउटा चाहिँ डिजास्टर त भइसकेको थिएन तर हुनुहुन लागिसकेको थियो, कभर अप जोगाउनु भयो है, त्यो चाहिँ इन्टरनेसनली भएको भएर झन् प्रब्लम हुन्थ्यो। ओहो, त्यो बेला फेरि के सोच्थ्यो होला त्यो विदेशीहरूले, आफैलाई बनाउनु नआउनु चाहिँ हामीलाई सिकाइरहेछ पनि, त्यो चाहिँ मलाई एकदमै गाह्रो भइसकेको थियो तर कभर अप भइहाल्यो है। दक्ष माझीलाई तुफानले पनि सघाउँछ भन्छ नि, हामी खोलामा समुद्रमा छाल आयो भने डर घरभित्र भाग्छौँ, एक्सपर्ट फिसरम्यानहरूले आफ्नो बोटहरू खोलामा निकाल्न सहिले पार्छ अरे कि उहाँहरूलाई, तपाईँले मेकअप गरिहाल्नुभयो, कुनै किचन डिजास्टरको सामना गर्नु परेको छ र कसरी स्केप हुनुभएको छ किचन डिजास्टरबाट?
मेरो हकमा कुरा गर्दाखेरि चाहिँ मैले त्यस्तो ठुलो डिजास्टर अहिलेसम्म सामना गर्नु परेको अथवा त्यस्तो मेरो मस्तिष्कमा छाप पर्ने गरी चाहिँ त्यस्तो छैन अहिलेसम्म है, मलाई त्यस्तो चाहिँ याद छैन, त्यहाँ छैन हजुर। निमिषले आफैले खाना बनाएर खुवाउनु पर्यो, खाना पऱ्यो भने के चाहिँ खानुहुन्छ तपाईँ? म त साधारण दाल भातै हो आफैले खाँदाखेरि, अरूलाई चाहिँ मिठो मिठो बनाएर खुवाउनुहुन्छ, आफू चाहिँ दाल भात सन्तुष्ट? मलाई त त्यसैमै सन्तुष्ट हुन्छु, मलाई अर्को त्यो के भन्छ, किनभने दाल भात एक किसिमले स्वास्थ्यकर पनि भयो, हजुर, अरू खान पनि रुच्छ होइन, हातैले खानु पनि पायो, त्यसले गर्दाखेरि मलाई चाहिँ आई प्रिफर दाल भात नै, अरूभन्दा पनि अब रेगुलर खानको लागि हाम्रो स्टेपल पनि भएको हिसाबले मलाई त्यही नै मनपर्छ। चम्चाले खाँदा स्वाद बढी आउँछ कि तपाईँले हातले मुछेर मजाले दिँदाखेरि स्वाद आउँछ? अब हुन त एउटै हो कम्पोनेन्ट, हातले खाँदाखेरि चम्चाले खाँदाखेरि चाहिँ फरक के हुन्छ जस्तो लाग्छ भने, हातले खाँदा गाँस ठुलो हुन्छ अनि हामीले सबै मिक्स गरेर खाँदाखेरि त्यो सबै प्रपरली मिक्स पनि हुने भयो होइन, मुछौँ त हामीले, हजुर, अनि मेबी हाम्रो खानाको नेचर चाहिँ त्यसरी खानुपर्ने होला, सो त्यसले गर्दाखेरि मलाई चम्चाले भन्दा हातले खाएकै मजा लाग्छ है, सबै कुरा मिसेर मुसिसकेपछि मेबी त्यो कम्पोनेन्ट्सहरू पनि चेन्ज हुन्छ होला, त्यो मस्ट प्रोभेबली त्यो सँगै त्यसको एफिनेसन राम्रो हुन्छ होला भनौँ न, अनि त्यसले गर्दा चाहिँ मिठो हुने जस्तो लाग्छ है हातले खाँदाखेरि। चम्चाले एउटा चिज मात्रै क्यारी गर्नु, ग्यास सानो हुन्छ नि त, ग्यास सानो भयो, क्यारी गर्नु पऱ्यो, लङ टाइम पनि लाग्यो, हजुर, हातले मजाले क्विक पनि भयो है, हजुर। भनेपछि त हामीले खाना जान्ने हो भने त नेपाली खाना हातले मुछेरै खानु पर्छ, हातले खाने राम्रो। यसमा पनि एउटा जोडौँ, मैले मेरो इन्टर्नसिपको टाइममा चाहिँ 2006 कुरा हो यो, अस्ट्रियामा मैले इन्टर्नसिप गर्नु जाँदाखेरि एउटा मेसिडोनियन साथी थियो मेरो, हजुर, होइन, उहाँ चाहिँ अब इङ्ग्लिस बोल्न नजाने जर्मन बोल्न पर्ने, उहाँलाई मलाई फेरि जर्मनी नआउने इङ्ग्लिस बोल्नु पर्ने, तर हाम्रो कुरा हुन्थ्यो कि, अनि उहाँले बोले मैले बुझ्थेँ, मैले बोले उहाँले बुझ्थेँ, तर बुझ्ने मतलब मिलिरहन्थ्यो कुराहरू, उहाँले जर्मनमा बोल्नुहुन्थ्यो, म चाहिँ नेपाली बोल्थिन्थेँ, कहिले इङ्ग्लिस बोल्दिन्थेँ, तर हामी साङ्केतिक पनि युज गर्ने भए पनि यस्तो गरेर नेपाली बोले नि यस्तो भने खाने हुने बुझ्थ्यो, अनि हामी एकदम मिल्थ्यौँ। अनि एक दिन मैले भात पकाएर भात खानु बोलाएँ, मैले हातले खाइरहेको थिएँ, उसलाई पनि इन्ट्रेस्ट लागेको छ हातले खानालाई, हजुर, तर उहाँहरूलाई चाहिँ के थाहा छैन भन्दा कसरी खाने थाहा छैन नि त, अनि उहाँले ठ्याक्कै बिचमा झम्दिनु भयो, पोलेछ होइन, छेउँदै गर्नु पऱ्यो नि त, पोले उहाँले, अनि मैले सिकाएँ यसरी खाने भनेर, अनि यसरी खान जान्दैन रहेछ है मुखमा राख्नलाई, यसरी माथिबाट झार्नुहुन्छ है उहाँहरूले, सो हामीलाई त इजी हो नि त, जस्तै अब हामीले चपस्टिक चलाउँदाखेरि हामीलाई गाह्रो लाग्छ, फाइन डाइनिङमा हामीलाई लाइक टेबल एटिकेटहरू हामीलाई गाह्रो लाग्छ, डाइनिङ एटिकेटहरू हामीलाई गाह्रो लाग्ला, त्यस्तै उहाँहरूलाई पनि हातले खाने त नर्मल जस्तो लाग्छ, हामी त बच्चादेखि खाने हो, उहाँलाई हातले खानु जान्दैन रहेछ क्याउँदै है। सेफ निमेषको जीवनमा यो सेफ अथवा यो कुजिनको चाहिँ बढी प्रभाव गढेर बसेको छ भन्ने केही छ? मलाई कुजिनमा चाहिँ इटालियन हो, इटालियन कुजिन चाहिँ धेरै सिम्पल लाग्छ मलाई, सिम्प्लिसिटी, अब इन्ग्रिडियन्ट पनि लिमिटेड, फ्रेन्च कुजिन पनि भनौँ, मेरो चाहिँ जोएल रोबर्टसन हो सबभन्दा मलाई मनपर्ने, किन उहाँको कुकिङ स्टाइल चाहिँ एकदमै सिम्पल लाग्छ होइन, अनि उहाँ चाहिँ हाइएस्ट मिसलिन स्टार सेफ पनि हुनुहुन्छ, अनि त्यसले गर्दा उहाँको कुकिङ स्टाइल एकदम मिनिमल इन्ग्रिडियन्टबाट उहाँले क्रिएट गर्नुहुन्छ है, सो त्यो चाहिँ मनपर्छ मलाई। अब इन्ग्रिडियन्ट जति बेसी राख्यो त्यसले के गर्छ भन्दाखेरि तपाईँको स्वादलाई कन्फ्युजन पारिदिन्छ, कम्प्लिकेसन पनि आउने भयो, अनि कन्फ्युजन पनि आउने भयो, त्यसमा अब धेरै कुराको फ्लेभर हामीले डिस्टिङ्विस गर्न सक्दैन क्या, अनि उहाँहरूको कुजिनमा चाहिँ लिमिटेड 4-5 मात्र इन्ग्रिडियन्टले गर्नुहुन्छ है, अनि त्यसले चाहिँ नेचुरल फ्लेभर हामीले पाउनु सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर मलाई चाहिँ एकदमै सिम्पल कुकिङहरू नै मनपर्छ। ओहो है, यो चाहिँ हामी चाहिँ धेरै आइटम प्रयोग गरेर बनायो भने एकदम मिठो स्वादिलो हुन्छ भने भ्रम रहेछ, त्यही त नेवारीमा पनि तपाईँले हेर्नुभयो भने एकदम सिम्पल छ, हजुर, लिमिटेड इन्ग्रिडियन्ट्स, हजुर, लिमिटेड स्पाइसेस, अनि कुकिङ टेक्निक पनि लिमिटेड छ क्या, अनि त्यसले गर्दाखेरि एकदमै बेसी हामीले गरिराख्नु पर्दैन क्या, होइन, हामीले चाहिँ अब खानालाई गर्नुपर्छ, एक्सपेरिमेन्ट गर्नुपर्छ, हामीले साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्नुपर्छ, नयाँ नयाँ कुराहरू आउँला, तर कतिपय कुराहरू चाहिँ क्लासिकै राम्रो देखिन्छ, यो मरी यो मरीकै सेपमा राम्रो देखिन्छ, त्यसलाई अर्को सेप बनायो भने बिग्रिन्छ जस्तो लाग्छ, स्टफिङ चाकु नै राम्रो हुन्छ, त्यसमा अरू स्टफिङ गऱ्यो भने बिग्रिन्छ जस्तो लाग्छ मलाई, त्यसको क्लासिकल अथेन्टिसिटी मर्छ मर्छ मर्छ, प्लस त्यसको एफिनेसन पनि राम्रो हुँदैन क्या। निमेषले नयाँ पुस्तालाई एडभाइस गर्नु पऱ्यो भने कस्तो एडभाइस गर्नुहुन्छ यो सेक्टरमा, हजुर, कुकिङ सेक्टरमा, यो हाम्रो हस्पिटालिटी सेक्टरमा हामी जुन अहिले पेसामा छौँ, यो सेक्टर चाहिँ तपाईँको एकदमै रेस्पेक्टेबल पेसा हो हाम्रो, हजुर,
नेपालमा पनि बिस्तारै अब सेफ भनेपछि अलिकति रेस्पेक्ट गर्न थालेछ. हाम्रो पालासम्म चाहिँ भान्से नै हुन्थ्यो. हजुर, हामी म पनि अब त्यस्तो पुरानो त होइन, तर मेरो पालासम्म पनि भान्से नै कुकै भनेर, कुक त कुकै हो तर भान्से यो चाहिँ भाँडा माझ्ने यताउता खाना पकाउने भनेर अलिकति डिफ्रेन्ट तरिकाले हेरिन्थ्यो भने, अब अहिले चाहिँ बिस्तारै सेफ रेस्पेक्ट दिन थालेको छ. यसको क्रेडिट चाहिँ म सेफ सन्तोष शाहलाई पनि दिन चाहन्छु, किन भन्दाखेरि उहाँले यो फ्रेटर्निटीको इमेजै चेन्ज गरिदिनु भयो होइन. हजुर, सो उहाँले जसरी आउनुभयो यो मास्टर सेफमा, हजुर, उहाँले चेन्ज गर्नुभयो. अनि अर्को चाहिँ अहिले यङ सेफहरूले डिफ्रेन्ट कन्टेस्टहरूमा पनि एज अ क्यान्डिडेट उहाँहरूले अब धेरैवटा उहरू पनि जितिराख्नु भएको छ, कम्पिटिसनहरू पनि. सो नेपाललाई रिप्रेजेन्ट गर्ने यस्ता सेफहरूले गर्दाखेरि हाम्रो नेपाली मस्तिष्कमा पनि सेफ भने चाहिँ अलिकति रेस्पेक्टेबल जबै हो रहेछ, रेस्पेक्ट गर्नुपर्ने रहेछ भन्ने छ. त्यसले गर्दा यङ पुस्ताहरूलाई यसमा आउनलाई चाहिँ नहिचकिचाइकन, यो स्किल जब हो, तपाईँको स्किल अनुसारले राम्रो पे हुन्छ होइन. नेपालमा पनि अहिले यति धेरै फाइभ स्टार होटेलहरू आइरहेछन्, यति धेरै रेस्टुरेन्ट खोलिरहेछ, अहिले त फुड हब बन्न थालिसकेको छ सबै स्ट्रिट हेर्ने. सो त्यसले गर्दाखेरि तपाईँको पोटेन्सियल भयो भने, तपाईँको स्किल राम्रो छ भने, अहिले नेपालमा काम छैन भन्छ तर नेपालमा कामदार पाइरहेको छैन, स्किल म्यान पावर पाइरहेको छैन. सो त्यसले गर्दाखेरि हामी धेरै आयातित म्यान पावर युज गर्नु परिरहेछ धेरै ठाउँमा. यो परिपूर्ति गर्नको लागि, यो ग्यापलाई हामीले फुलफिल गर्नको लागि चाहिँ तपाईँहरू पछि ब्रिज भएर आउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई. त्यसले गर्दाखेरि अहिलेदेखि नै सिक्नुहोस्, स्किल सिक्नुहोस्, अलिकति तपाईँको राम्रो गर्न खोज्नुहोस्, अलिकति तपाईँ अब सिक्दै जाँदाखेरि धेरै नयाँ कुराहरू, नयाँ स्किल्सहरू सिक्ने तर्फमा जानुहोस्, यसले तपाईँको धेरै नै प्लस पोइन्ट गर्छ. हजुर हजुर, यो इन्डस्ट्रीले कस्तो स्किल भएको व्यक्तिलाई र कस्तो क्वालिटिज भएको व्यक्तिलाई चाहिँ रुचाउँछ अहिले हाम्रो फ्रेटर्निटीले? अहिलेको हिसाबमा चाहिँ तपाईँको बेसिक त जान्नै परिहाल्यो. हजुर, बेसिक भनेपछि तपाईँको अब क्लासिकल कुराहरू त जान्नु परिहाल्यो. त्योभन्दा बाहेक अब अहिले टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ धेरै नै भइरहेछन् क्या. हजुर, होइन, 1945 तपाईँको माइक्रोवेभ सुरु भइसकेपछि अब तपाईँको अहिले आएर तपाईँको माइक्रोवेभै तपाईँ कम्बी आइसक्यो, तपाईँ ग्रिल त्यसैमा गर्न सक्नुहुन्छ, तपाईँले बेक त्यसैमा गर्न सक्नुहुन्छ. अहिले त्यसले चाहिँदैन, तपाईँ एयर फ्रायरहरू आइसक्यो, स्लिम फायर फ्रायरहरू आइसक्यो, तपाईँ पर्फेक्सन कुकिङको लागि तपाईँको सुविडहरू छन् अहिले होइन. सो यो स्किल अलिकति तपाईँले लिएर आउनुभयो भने अहिलेको जेनेरेसनमा चाहिँ अब मलिकुलर ग्यास्ट्रोनोमीहरू होइन, अलिकति तपाईँले यो स्किलहरू चाहिँ तपाईँमा छ भने तपाईँ चाहिँ एउटा सो पर्सन हुन सक्नुहुन्छ कि किचनमा पनि. अनि मैले यसमा चाहिँ के पनि भन्न चाहेँ भन्दाखेरि, तपाईँको हामी एन्सियन्ट टाइमदेखि अहिलेसम्म आउँदै गर्दाखेरि कुकिङमा पनि टेक्नोलोजिकल एडभान्समेन्ट फेज बाई फेज आइरहेछ है. सो तपाईँको सबभन्दा पहिला हामी पोलेरै खान्थ्यौँ होला, काँचै खान्थ्यौँ होला, काँचेपछि पोलेर खान थाल्यो होला होइन. त्यो जेनेरेसन वाइज तपाईँको एडभान्समेन्टले गर्दाखेरि चक्कुको आविष्कार नभए भए सोच्नुहोस् त तपाईँले के खानुहुन्थ्यो, आलु कि पोलेर खानुहुन्थ्यो कि उसिनेर खानुहुन्थ्यो. त्योभन्दा बाहेक सिँगै फ्राई गरेर नपाक्न सक्छ होइन. चक्कुले गर्दाखेरि कति भेरिएसन आयो नि त, चक्कु एउटा टेक्नोलोजिकल एडभान्समेन्ट भयो होइन. सो सिमिलरली खानेकुरा पकाउने भाँडाहरूको डिफ्रेन्ट भेराइटिजहरू आउँदै गइसकेपछि मेनु त्यसरी डेभलप हुँदै गयो क्या. हजुर, त्यसले गर्दाखेरि अब जे जे आइरहेछ नयाँ टेक्नोलोजीहरू, जे जे आउँछ त्यसलाई चाहिँ तपाईँहरूले सिक्दै गयो भने तपाईँको वर्ल्डको एरिनामा तपाईँ पनि कम्पिटेटिभ हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई. हजुर हजुर, अबको पाँच वर्षमा सेफ निमेशलाई हामीले कहाँ देख्छौँ? नेपालमै देख्नुहुन्छ, म विदेश जाँदिनँ, गएँ भने सिक्न जाने हो. हजुर, र मैले जाने कुरा म सिकाइरहेकै भेट्नुहुन्छ तपाईँले. पक्का पक्का. हजुर हजुर, विभिन्न टेक्नोलोजीहरू भित्रिसकेका छ. हजुर, युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट नेपाल भित्रिया छ, स्किल म्यान पावरहरू भित्रिनु भएको छ, विभिन्न कुकिङ टेक्निकहरू पनि आइसके. हजुर, कलनरी ट्रेन्डहरूसँग कतिको अभ्यस्त हुनुहुन्छ, कतिको अपडेट भएर बस्नु भएको छ अहिले? जस्तै सुविट छ, माइक्रोग्रिन्सको प्रयोग पनि पुरानो भए, नो ओइल एयर फ्रायर आएको छ, विज्ञानको एकदमै छ्याप्छ्याप्ती अहिले उडुडी छ. कतिको अपडेटेड हुनुहुन्छ र एक्साइटेड हुनुहुन्छ यो कुराहरू लिएर? म अपडेटेड छु तर म के भन्छ तपाईँको इम्प्लिमेन्टेसनमा चाहिँ मैले त्यति गर्न पाएको छैन, तर यो आइरहेको कुराहरू कसरी काम गर्छ र देखेको पनि छु, सिकेको पनि छु कुनै कुराहरू, तर म आफैले पनि त्यसलाई इम्प्लिमेन्टेसन पार्टमा चाहिँ ल्याउन सकेको छैन. कतिपय कुरा एभाइलेबिलिटीको कुराले होला, कतिपय कुरा चाहिँ टाइमको कुराले पनि हुनसक्छ होइन. इम्प्लिमेन्टेसन पार्टमा चाहिँ अब म बिस्तारै मैले पनि गर्ने सोचमा छु त्यो कुराहरू, र नयाँ नयाँ कुरा सिकाउने सोचमा छु म. हजुर, एकजना नेपाली सेलिब्रिटीलाई
जो कोहीलाई तपाईँको फेभरेट सेलिब्रिटीलाई तपाईँले खाना बनाएर खुवाउनु पऱ्यो भने कसलाई खुवाउनुहुन्छ, कुन सेलिब्रिटीलाई र के खाना चाहिँ बनाएर खुवाउनुहुन्छ? पछाडिदेखि चिनेको सेलिब्रिटी एज सच, अब हाम्रो पालामा मुभी हल जाने भने कमै हुन्थ्यो, हजुर गइन्थ्यो जान त, तर टेलिभिजन हेरिन्थ्यो, टेलिभिजन हेर्दाखेरि चिनेको सबभन्दा पहिला चिनेको नै हरिवंश मदन कृष्ण नै हो, मजर नै हो हजुर। अनि उहाँहरू अलिकति अब मदन कृष्ण श्रेष्ठजी नेवार कम्युनिटीकै हुनुभयो, हरिवंशजी पनि उहाँ मेरै गाउँको हुनुहुन्छ, काभ्रेकै हुनुहुन्छ, हजुर हजुर, नेवार राम्रोसँग बोल्नुहुन्छ, उहाँलाई नेवारी खानाप्रति रुचि पनि छ, सो त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पकाएर खुवाउने भनेको योमरी नै जस्तो लाग्छ क्या। किन भन्दाखेरि योमरीको उत्खनन हामी लाइक सुरुवात भएको ठाउँ पनौतीलाई मान्छ, पाञ्चाल नगर पनौती, पनौतीलाई मान्छ, अनि मलाई अलिकति योमरीमा इन्ट्रेस्ट पनि भएको भएर म बनाइरहन्छु, अनि मलाई इजी पनि लाग्छ, त्यो खास गाह्रो छ भन्छ, तर म बच्चैदेखि नै बच्चै भने मतलब म सिकाए भएर म छिटो बनाउनु पनि सक्छु त्यो, अनि म नियर टु पर्फेक्ट भनौँ न, नफुटाइकन त्यसको पातलो हुने गरी बनाउनु सक्छु, त्यो चखाएर कस्तो छ त भनेर एकचोटि फिडब्याक चाहिँ लिनु मन छ है। ओहो, भनेपछि आफ्नो बच्चादेखिको क्रस सेलिब्रिटीहरू मदन कृष्ण र हरिवंश आचार्य है, चिनेकै उहाँहरूलाई देखि नै भनौँ न। हजुर, एमोरी बाहेक तपाईँको कम्फर्ट डिस के हो, कम्फर्ट फुड? यो चाहिँ म एक सेकेन्डमा हान्न सक्छु, बनाउन सक्छु, मलाई मिठो पनि लाग्छ, म चाहिँ 100% यो खानालाई एकैछिन दिन सक्छु भन्ने खानेकुराहरू के? होइन, क्वेसन नै रङ भयो यसलाई, एक सेकेन्डमा बन्दैन, लाग्ने टाइम लाग्छ। हजुर, त्यो गर्दाखेरि मलाई चाहिँ कम्फर्ट भनेको ग्रिल चिकनै हो। हजुर, ग्रिल चिकन केही पनि चाहिएन क्या, त्यो एउटा तावा चाहियो, तपाईँको अलिकति म्यारिनेसन गरिदियो, राखिदियो, छोप्दियो, तपाईँको एउटा सर्टेन टाइममा मजाले पाक्छ, अनि त्यो बच्चादेखि सबैले मन पराउँछ मलाई, मेरो हिसाबमा ग्रिल चिकन चाहिँ। हजुर, अनि त्यही नै हो, अलिकति त्यो वेस्टर्न पनि भयो, नेपाली स्टाइलले म्यारिनेसन गरेर नेपाली पनि बनाउनु सक्यो, त्यसलाई मोडिफाई पनि गर्नु सक्छ हामीले, होइन, किन हाम्रोमा पनि छ नि त पोलेर खाने, अब के सेकेर खाने त, सो त्यसले गर्दाखेरि हाम्रो हिसाबले पनि बनाउनु सक्यो, वेस्टर्न हिसाबले पनि बनाउनु सक्यो त्यो कुखुरालाई, सो त्यो चाहिँ मलाई एकदम कम्फर्ट लाग्छ भनौँ, सजिलोसँग हुन्छ, छिटो पनि हुन्छ। जो युवा सेफ अब यो इन्डस्ट्रीमा प्रवेश गर्छ, त्यसले कस्तो कस्तो च्यालेन्जेसहरूको सामना गर्नुपर्छ इन्डस्ट्रीमा अहिलेको कन्टेक्स्टमा, नेपाली कन्टेक्स्टमा? पहिला हेरेर त धेरै नै कम च्यालेन्जेसहरू छन्। हजुर, पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति नयाँ आयो भनेपछि अलिकति बर्डन कामहरू चाहिँ दिने चलन, हजुर, होइन, हजुर, मैले पनि फेस गरेको, अनि पेल्ने पेल्ने त्यसलाई कसरी लिनुहुन्छ तपाईँले, पोजिटिभले लेख्ने लिने हुन्छ, सिकाएको हो त्यो, मैले लिएछु, म पोजिटिभली लिएछु, पोजिटिभले लिने भने चाहिँ सिकाएको हो, तपाईँ नेगेटिभली लिनुहुन्छ पेले आउँ त्यो पेले है। अब तपाईँले त्यो स्ट्रेस, त्यो तपाईँको बल्क काम तपाईँले गर्न त्यो क्षमता भएन भने त तपाईँले किचनमा काम गर्नु सक्नुहुन्न नि त, सो त्यसले गर्दा त्यसलाई पेले भन्ने सिकाएको हो, तर धेरैले चाहिँ पेले हिसाबले लिन्छ, मैले पनि त्यही हिसाबले लिएँ कुनै बेलामा, होइन, अहिले चाहिँ सिक्दै जाँदाखेरि त्यो चाहिँ सिकाएको जस्तो लाग्छ। अनि त्यस्तो कुनै इन्भाइरोमेन्ट आइपऱ्यो भने अथवा कुनै त्यस्तो कुनै इन्सिडेन्ट आइपऱ्यो भने चाहिँ त्यसलाई पेलेको नलिकन गाली खाइन्छ, त्यो गाली नलिकन सिकाएको हिसाबले लियो भने चाहिँ, पोजिटिभ लियो भने चाहिँ तपाईँ माथि जान सक्नुहुन्छ। अब त्यसमा तपाईँको एटिट्युड आयो, म यस्तो त्यस्तो भन्ने आयो भने चाहिँ अहिले चाहिँ धेरै आउँछ आजकलको युवामा, होइन, यङ ब्लड छन् अनि धेरै आउँछ, त्यो कुरालाई चाहिँ तपाईँले ओभरकम गर्न सक्नुभयो भने र डिसिप्लिनमा रहेर सिक्न चाहनुभयो भने जसले पनि सिकाउँछ, नेपालमा खाना सिकाउँदैन, इन्डियामा खाना पकाउनु सिकाउँदैन, खाना पकाउने मेलामा उता जा भन्छ, भाँडा माझ्न जा भन्छ, त्यो चाहिँ गलत कुरा जस्तो लाग्छ, यो चाहिँ छुट्टै नेरेटिभ बनाएको जस्तो लाग्छ क्या। तपाईँको नसिकायो भने त जहिले उनीहरूले पकाउनु पर्ने हुन्छ नि त, होइन, होइन, सिकाइरह हुन्छ, किन भन्दाखेरि मैले पनि मैले अब सबभन्दा फर्स्ट इन्डक्सन प्रोग्राममा सोल्टी होटेलमा त गरेको थिएँ, र त्यहाँ चाहिँ मैले अल्फ्रेस्कोमा काम गर्दाखेरि सेफ सुरेश थापा चिन्नुहुन्छ होला, मेरो छिमेकी हो, उहाँ हुनुहुन्थ्यो, उहाँ यङै हुनुहुन्थ्यो त्यतिखेर, अब हेमन्त त अलिकति एजेडै हुनुहुन्थ्यो तर यङै हुनुहुन्थ्यो, हजुर, गाली गर्नुहुन्थ्यो, थर्काउनुहुन्थ्यो, तर छिनमा एकछिनमा फेरि माया गरेर पनि सिकाउनुहुन्थ्यो कि, हामी त त्यति ट्रेनी थियो नि त, ट्रेनिङलाई त्यसरी सिकाउनुहुन्थ्यो, अब त्यहाँ रोटेसनमा नै गयौँ, मैले चाहिँ मेरो मस्तिष्कमा जहिले याद भइरहने सेप चाहिँ उहाँ हो क्या, सल्टी होटेल भने चाहिँ, होइन, अब यता त्यो बेलामा अहिले तपाईँको मुगलाई खानाको ठाउँमा बुखारा थियो त्यतिखेर, सो बुखारा हुँदाखेरि त्यहाँ पनि सिकाउनुहुन्थ्यो, त्यस्तो सिकाउने बेला पकाउने बेला उता जा चाहिँ मैले चाहिँ भोग्नु पऱ्यो नि, थाहा छैन अब त्यो कस्तो खालको नेरेटिभ बनिरहेको, सबैले त्यही भन्छ कि हामी सिक्ने टाइममा चाहिँ यसरी सिकाउँदैन थियो, लुकेर सिक्नुपर्ने थियो होला, नभएको पनि
होइन होला, तर मेरो जेनेरेसनमा आइसकेपछि चाहिँ त्यस्तो गाह्रो भएन. फर्स्ट जेनेरेसनको सेफहरूले मलाई भन्नुहुन्थ्यो कि इन्डियन सेफलाई, बङ्गाली विशेष गरी बङ्गाली सेफहरूलाई केही रेसिपी सोध्न, मसालाको बारेमा सोध्न र खानामा जे बनाइरहेको छ डिस त्यसमा सिजनिङ गर्ने बेला बेटा तुम थक गया होगा जाओ पिसाब गरेर आऊ भनेर पठाउँथ्यो. यो सुनेको छु मैले फ्रिक्वेन्टली होला, त्यो बेलामा हुन पनि सक्छ. अब मेरो एक्सपिरियन्स नभए भएर मैले उहाँहरूको रङ भन्न खोजेँ होइन मैले. अब त्यो जेनेरेसनमा हुन पनि सक्छ, किन भन्दा त्यतिखेर आयातित सेपहरू आउने भयो, केही कुरा सिक्यो भने त फेरि उनीहरूको त्यो उनै रोकिने भयो नि त, इन्कमै रोकिने भयो, त्यो हिसाबले भएको हुनसक्छ. तर अहिलेकोहरूले पनि भन्दाखेरि चाहिँ त्यो सुहाउँदैन जस्तो, अब सुहाउँदैन, अब चाहिँ त्यो भन्न सुहाउँदैन. अहिले चाहिँ यङ सेफहरू नै लिड गरिरहेछन् र अहिलेको तपाईँको जुन जेनेरेसन छ उनीहरूले चाहिँ सबैलाई अपलिफ्ट गर्नै खोज्छन् जस्तो छ, किन भन्दाखेरि त्यो माइन्ड सेट छ अहिले चाहिँ नेपाली सेफ फ्रेटर्निटीलाई इन्टरनेसनल लानुपर्छ भन्ने माइन्ड सेट चाहिँ छ अहिले. मलाई अन्नपूर्णको ब्याङ्केट म्यानेजर अनुप थापा सरले एउटा सेन्टेन्स सिकाउनु भएको थियो, एभ्री एक्सपिरियन्स इज द बेस्ट एक्सपिरियन्स. तिमी किचनमा प्याज मात्रै छिल्न लायो भने छिलिराख, के थाहा तिमी संसारकै फास्टेस्ट प्याज छिल्न सक्ने हुन्छौ कि. तिमीले गाली खायो भने पनि सुनिराख, किन अन्त प्रयोग गर्न काम लाग्छ. यो शब्दहरू उहाँले मलाई सिकाएका शब्दहरू, यो फ्रेज काम लाग्छ लाग्छ नि. अब अनुप थापाजी कुरा गर्नुभयो, अनुप थापा चाहिँ मेरो छिमेकी हो फेरि, थापा गाउँमा होइन, हजुर मेरो छिमेकी हुनुहुन्छ उहाँ, अनि उहाँले पढाउनु पनि भयो मलाई मास्टर्समा होइन, उहाँले इनोभेसन पढाउनु भएको थियो, आई रिमेम्बर हिम. अहिले चाहिँ कन्सल्टिङ गर्नुहुन्छ उहाँले, अनि लाग्छ काम, किन भन्दाखेरि केही कुरामा तपाईँ पर्फेक्सन हुनुपर्छ हुनुहुन्छ भने त त्यो त कन्टिन्युस हुनु पऱ्यो नि त. अब अहिलेको चाहिँ कस्तो छ, इभन म पनि, म केही कुरा जाने भने अर्को कुरा सिकिहाल्छु, त्यो गर्दाखेरि चाहिँ पर्फेक्सन अथवा त्यसमा तपाईँको के भन्ने, अब दक्षता त आउनको लागि त तपाईँको कन्टिन्युस त हुनु पऱ्यो नि त, लागिरहनु पऱ्यो क्या त्यसमा. लागिरहेपछि तपाईँले जानिसकेपछि पनि त्यसलाई फाइन कसरी गर्नेमा लागिरहनु पऱ्यो नि त. सो त्यसले गर्दाखेरि तपाईँ प्याज छिल्ने भन्नुभयो, प्याज छिल्नलाई म बाहिरमा म इन्टर्न गर्दाखेरि 15 मिनट ढिला हुँदाखेरि मलाई दिनभरिमा त्यहाँ भए भएको भोलि हजारजनाको पार्टीको लागि प्याजमा छिल्न लाग्यो. अब त्यो किन गाह्रो हो र हुन चाहिँ, तर त्यसको आउने जुन त्यो फ्युम्सहरू, त्यसबाट आउने त्यो ओइलहरू, अब त्यो चित्त दुखेर होइन त्यसको उसले गर्दा रुदै छिल्नु पर्यो, चित्त दुखेर छ होइन होइन है. अब रमाइलो त लागिरहेको थियो तर जाने भए छिटो हुन्थ्यो होला, नजानेर टाइम लाग्यो क्या त. हजुर त्यस्तो पनि हुन्छ, त्यसले गर्दा प्याज छिल्ने इक्जाम्पल दिनुभयो. त्यसमा दक्ष भयो भने त त्यो 2 घन्टामा सिक्दिने काम होला, मलाई 8 घन्टा लाग्यो नि त. लाग्यो है, भनेपछि कन्टिन्युस प्र्याक्टिसै चाहिँ जे कुरालाई पनि चाहिन्छ प्र्याक्टिस. अहिले सेफ निमेश घरमा गयो भने मम्मी तपाईँको मिसेस तपाईँमा कसले मिठो खाना बनाउँछ? अब मम्मी भन्नु भने बुढी रिसाउला, मैले पकाउँछु है, यो ब्यालेन्स एन्सर भयो है, मैले पकाउँछु है. तपाईँ प्याज हजुर यसमा जोडेँ मैले, किन भन्दाखेरि मम्मीले पकाउँदा कस्तो भयो कहिले सोध्नुहुन्न, मिठै हुन्छ. बुढीले पकाउँदा कस्तो भयो कहिले सोध्दैन, मिठै हुन्छ. मैले पकाउँदा जहिले सोधिरहन्छु, दुईजना मिठो छ भनेपछि त मिठै भयो होला, भनेपछि ब्यालेन्स ब्यालेन्स एन्सर भयो है. अब बच्ची नै भयो, आज कुटे खाने भयो. तपाईँ पिएचडी गर्दै हुनुहुन्छ, के तपाईँको पिएचडीमा थेसिस के छ, के सन्दर्भमा पिएचडी गर्दै हुनुहुन्छ? पिएचडी त गर्न खोजेँ हो मैले होइन, हजुर बुद्धिज्ममा गर्न खोजेँ हो, तर बुद्धिज्म बुझ्नै मलाई अलिक गाह्रो भइरहेछ. मैले जोइन गरेर 1 वर्ष प्लस भयो, तर स्टिल म लर्निङ फेजमै छु, अब गर्दैछु भनिरहेछु सबैलाई पिएचडी. तर पिएचडी गर्दाखेरि चाहिँ मैले अलिकति कल्चरल टुरिज्मलाई जोड्न खोजेको छु. कल्चरल टुरिज्मभित्र चाहिँ सबसेटमा फुड टुरिज्म पनि आउने भएको भएर कल्चरल टुरिज्म मैले अब नवबुद्ध एरियालाई लिएर गरिरहेछु, आफ्नो एरिया आफ्नो एरिया. वाह हजुर, पछाडि फर्केर 22 वर्ष अगाडि होटेल प्रवेश गर्दै गरेको सेफ निमेश उलकलाई अहिलेको एक्सपिरियन्स वेल बर्स्ट डिसिप्लिन ज्ञानी निमेश उलकले के अर्थ दिन चाहन्छ, के उपदेश दिन्छ त्यो पुरानो निमेश उलकलाई? म आफै पनि अब पहिला एकदम छक्छकै हजुर होइन, जे पनि गरिहाल्नुपर्ने, म जे नआयो गरिहाल्नुपर्ने, जे पनि एक्सपिरियन्स गर्नुपर्ने त्यो खालको भएको हुनाले म अब क्यालिभर भएकोहरूले चाहिँ अब तपाईँको एउटै लाइन समातिरह्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अघि भने जस्तो पर्फेक्सनमा जान सकिन्छ. हजुर मेरो चाहिँ नेचर कस्तो भन्दाखेरि मेरो कुकिङ लाइनमा चाहिँ म कहिले पनि डेभिड भइनँ. हजुर तर मलाई नयाँ कुरा के आयो भने सिकिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, एउटा पोइन्ट अफ भ्यूले चाहिँ राम्रो होला. हजुर तर ज्याकल अफ अल मास्टर अफ नन भन्ने रहेछ. हजुर हजुर हजुर, अब जस्तै उहाँ भाइहरूले फोटोग्राफी गराउनु भएको छ, म अब आर्टुडियो भन्नेमा म
26 ब्याच हो होइन, फोटोग्राफी पनि सिक्न गएँ, कुनै बेला वाइल्ड फोटोग्राफी गर्छु भनेर अब गएर टाइम फोटोग्राफीमा नि बिताएँ. त्यसपछि अनि बाइकमा सोख लाग्यो, हजुर, टुरहरू जाने, बाइक इन्डियासम्म जाने, टुर जाने, अब बाइकमा करियर बनाउँछु होइन, भ्लगिङहरू गर्छु भन्ने लाग्यो. तर कुनैमा पनि हुँदैन रहेछ नि त तपाईँको, अब के हो त मनदेखि त्यो मात्रै हुन्छ क्या. सो सिक्नु एक्सपिरियन्स गर्नुको लागि चाहिँ हो, तर पुरै टाइम चाहिँ त्यसमा नबिताउनु भन्छ क्या मैले. सो डाइभर्ट नहुनु, तपाईँको के हो त एम, के हो त एममा फोकस हुनु, अनि टाइम चाहिँ सकेसम्म डाइभर्ट नगर्नु. अब उमेरमा एक्सपिरियन्स गर्नुपर्छ सबै कुराको, एक्सपिरियन्स गर्नु, तर त्यसले चाहिँ तपाईँ डेभिड नआउनुहोस् भन्छु कि मैले अहिले अहिले यङ जेनेरेसनहरूलाई. हजुर, तपाईँको यो लिगेसीलाई, तपाईँले गरेको दुःख, तपाईँले पाएको उपलब्धि, तपाईँको एचिभमेन्टहरू टन्नै छ, तपाईँको फुटप्रिन्टहरू सक्सेसले भरिएका छन्, त्यहाँ फुली फुल बिछाइएका छन्। यो लिगेसीलाई हाम्रो इन्डस्ट्रीले र विशेष गरी तपाईँको एरियाका जो भाइ बहिनीहरू हुन्छन्, जो यो प्रोफेसनलाई, सेफलाई करियर बनाएर एस्पायर गर्दै हुनुहुन्छ, उहाँहरूले कसरी सम्झोस् यो लिगेसीलाई भन्ने चाहनुहुन्छ? म त्यस्तो आफूले आफूलाई त्यस्तो ठुलो त थाम्दिनँ कहिले पनि. मैले भने म अहिले पनि सिकिरहेको छु, मैले कतिपय कुराहरू मैले गराइ छैन जस्तो लाग्छ होइन. त्यसले गर्दाखेरि मलाई चिन्ने भनेको मेरो स्टुडेन्ट र साथीभाइहरू नै हुन्. अब उनीहरूले चिन्दै गर्दाखेरि अब कतिपय मेरो स्टुडेन्टहरू अहिले एक्जिक्युटिभ सेफहरू पनि काम गरिरहेछन् होइन, एक दुईजना चिन्नुहुन्छ तपाईँले नजिक भने. अब कतिपय विदेशमा गएर अब तपाईँको ठुल्ठुलो चेनमा पनि राम्रै गरिरहेछन्. अब उहाँहरूले चिन्दाखेरि अब कतिपयलाई मैले भेट्न जाँदाखेरि मलाई चक्कु सामान सिकाउने सरुवा नै हो भने चिनाउनुहुन्छ. अब त्यसले रमाइलो लाग्छ, अब उहाँहरू कहाँ पुगिसक्नु भयो स्टुडेन्टहरू होइन. अनि मलाई चाहिँ कसरी चिन्नुहोस् जस्तो लाग्छ भने म एकदम फ्रेन्डली छु स्टुडेन्टसँग होइन, साथीभाइ जस्तै छु म फ्रेन्डली टिचर अलिकति मलाई चाहिँ त्यसरी नै चिन्नुहोस्. अनि त्यसपछि एनी टाइम एभाइलेबल भनौँ न, म कलेज टाइममा मात्र होइन, अब मैले यहाँ भनि नै रहेको छु, अनेर भनिरहेको छु. कस्तो भन्दाखेरि म राति 12 बजे पनि मलाई, म थेसिस पनि हेर्छु स्टुडेन्टहरूको, राति 12 बजे फोन गर्दा पनि म रिप्लाई गरिरहन्छु कि. कतिले हेरिरहेछ हेरिरह होला होइन, उनीहरूलाई थाहा छ. रातिको 12 बजे पनि म घरमा गाली गर्छु, राति पनि के फोन गरेर भनेर, रातिको 12 बजे पनि रिप्लाई गरिरहन्छु. म मेरो आफ्नै रेस्टुरेन्ट पनि छ, सो रेस्टुरेन्टमा पनि अब त्यो उनीहरू नभएको बेलामा आएर उनीहरू केही कुरा सिक्न आएछ भने वेलकम गरिरहन्छु. सो भनेपछि मैले कलेज टाइम मात्र होइन कि, त्योभन्दा बाहेक एक्स्ट्रा टाइममा पनि मैले गरिरहन्छु. त्यो हिसाबले अलिकति फ्रेन्डली, अलिकति डेडिकेटेड हिसाबले चिन्नुहोस् लाग्छ मलाई. हजुर, तपाईँ रिसेन्टली फिलिपिन्स जानुभएको थियो वाक्सको बी लेभलको जजको तयारीको लागि जानुभएको थियो, त्यहाँ अलिकति स्मरण गर्नुहोस् न. तपाईँले अहिले भन्नुभएको थियो एकजना बुढा सेफ आउनुभयो, बुढालाई हेर्दै सेफ नेभर रिटायर भन्ने कुरा नि बुझेर आउनुभयो, अलिकति स्मरण गरौँ न थोरैलाई. अब यो म यहाँ नेपालदेखि नै जोडौँ यस, होइन, जस्तै म उता वाक्सको लागि जानको लागि चाहिँ मलाई यहाँ के भन्छ तपाईँको क्यानको सेफ एसोसिएसन नेपालको मेम्बर हुनुपर्ने थियो. म यत्रो वर्ष यहाँ काम गरेर पनि म मेम्बर थिएन कि, किन भन्दाखेरि हामीलाई यो फ्रेटर्निटीमा त्यो इम्पोर्टेन्सै बुझाएन कि. अब सेफ एसोसिएसनको मेम्बर बन्नु कति इम्पोर्टेन्ट रहेछ भन्ने त्यो बेलामा मैले थाहा पाएँ, किन भन्दाखेरि द्याट इज द अन्ली इन्स्टिट्युसन जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्छ. सो त्यसले गर्दाखेरि अहिलेको यङ सेफहरू फाइभ इयर्स जसले काम गरिसकेको छ उहाँहरू चाहिँ जानुस्, मेम्बरसिप लिनुहोस् भन्न चाहन्छु होइन. अनि त्यो लिइसकेपछि जब मैले एप्लाई गरेँ, मैले पाएँ. अब यसमा चाहिँ सेफ निजल तुलाधर हुनुहुन्छ तपाईँले, पहिला मेरो कलिग पनि हो, मसँगै काम गरे पनि हो. उहाँले चाहिँ मलाई अलिकति इन्करेज गर्नुभयो त्यसमा, यहाँ आउनु, अहिले म मात्र छु, तपाईँ आयो भने दुईजना हुन्छ भनेर इन्करेज गर्नुभयो. मलाई पनि मलाई घुम्न मन लाग्ने एक हिसाबले, मलाई नयाँ कुरा सिक्न मन लाग्ने हुन्छ नि त भने मैले नै एप्लाई गरेँ. अनि फिलिपिन्सबाट इन्भिटेसन आएपछि म गएँ. अब मेरो एक्सपेक्टेसन फिलिपिन्स र म त्यहाँ पुगिसकेपछि द्याट वाज टोटल डिफ्रेन्ट, किन फिलिपिन्स भनेको पनि अब डेभलपिङ कन्ट्री हो, खासै त्यस्तो होइन होला जस्तो लाग्यो. तर त्यहाँको कलनरी कल्चर चाहिँ इट इज लाइक कन्ट्रास्टिङ भनौँ न, नेपालको र त्यहाँको हेऱ्यो भने कन्ट्रास्टिङ नै क्या, तपाईँको टोटल्ली नै डिफ्रेन्ट. आकाश पातलै छ. अब त्यो खुब डेभलपिङ कन्ट्रीमा, अब डेभलप कन्ट्री त मैले अब पुगे पनि मैले त्यस्तो खालको कम्पिटिसन, त्यस्तो खालको सोहरू मैले देखाएको छैन. अनि त्यो गर्दै जाँदाखेरि जज मैले जुन सेमिनार लिएँ त्यहाँ सिकेँ मैले, अब त्यो 5 इयर्सको भ्यालिडिटी हुँदो रहेछ, 5 इयर्सको एकचोटि गर्नुपर्छ, 5 वर्षको लागि मलाई त्यो सेमिनार लिनु परेन. अनि अर्को मैले रुकी गरेँ, रुकी गर्दाखेरि आई ह्याड अ
अपर्च्युनिटी टु आई मिन लाइक जज अलिकति सिनियर सेफहरू नै भनौँ न, कोही पनि सेफ तपाईँको एक्जिक्युटिभ लेभलभन्दा मुनि हुनुहुन्न थियो, अब सुसेफ र एक्जिक्युटिभ लेभलकैले पार्टिसिपेट गर्नुभएको थियो, ड्रिम टिमहरूमा त्यस्तै हुनुहुन्थ्यो, त्योभन्दा बाहेक चाहिँ होटल म्यानेजमेन्टको पनि त्यही बेलामा हुँदो रहेछ. त्यहाँको होटल म्यानेजमेन्टको स्टुडेन्टहरूको कम्पिटिसन पनि मैले अब जज गर्न पाएँ. जज गर्दाखेरि चाहिँ रुकी जजको चाहिँ मार्क्स लिँदैन रहेछ, तर उनीहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसको क्यापेबिलिटी के रहेछ भन्ने हेर्दो रहेछ कि. क्यापेबिलिटी हेर्ने क्रममा चाहिँ मेरो जहिले पनि पारमै आउँथ्यो कि, त्यसले गर्दाखेरि म 10 पोइन्ट त्यस्तो पोइन्ट माथि तल्ल भएन कि, अपडाउन भएन, एक दुई पोइन्टको मात्रै डिफ्रेन्स आउँथ्यो. भनेपछि आई वाज इन द पार, उनीहरूको पारमा. सो भने पो अब मैले एकचोटि अर्को गएर यही पर्फर्मेन्स दिन सकेँ भने चाहिँ मलाई सेकेन्ड लेभल दिँदो रहेछ कि उनीहरूले. सो रिजनल जजसम्म मैले एप्लाई गर्नु पाउँछ, अनि त्यो पनि कम्प्लिटली गऱ्यो भने अनि त्यसपछि कन्टिनेन्टल पाउँछ, अनि त्यसपछि इन्टरनेसनल. सो नेपालको सेफहरू अब यति एक्सपिरियन्स सेफहरू हुनुहुन्छ, यति विदेशमा काम गरिसकेको सेफहरू हुनुहुन्छ, यस्तो खालकोमा चाहिँ सेमिनारहरूमा भाग लिनुहोस् होइन, यस्तो खालकोमा जानु, आफूलाई रिप्रेजेन्ट, नेपाललाई रिप्रेजेन्ट गर्नुहोस्. नेपाली छँदै छैन कि, कति कन्ट्रीहरू कति कतिजना आउँछ नेपाली चाहिँ भेट्दै भेट्दैन रहेछ कि. अनि मलाई जहिले पनि चिनाउँदाखेरि हिज अनादर नेपाली भन्छ क्या, निजल अलवेज अलवेज हजुर, अनि हिज अनादर नेपाली भनेपछि सेकेन्ड हुन पुगेँ कि. स्टिल आई फिल प्राउड टु रिप्रेजेन्ट नेपाल जस्तो भयो त्यतिखेर. हजुर, ठुलो त होइन तर पनि कोही पनि नहुँदा ठुलो लाग्दो रहेछ कि. अवश्य अवश्य त्यो भयो. अनि त्यहाँ चाहिँ जजहरू पनि अब कस्तो भन्दाखेरि यो यो एउटा फिल चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँको नेभर रिटायर्ड भनौँ न, तपाईँ काम गर्ने उमेरसँग काम गर्ने, काम गरिसकेपछि तपाईँ कन्सल्टेन्सी भएर काम गर्न सक्नुभयो होइन. त्योभन्दा बाहेक तपाईँले आफ्नो इम्प्रेसन चाहिँ जहिले पनि दिइराख्नु सक्छ कि यङ सेफहरूलाई. मलाई चाहिँ एकजना त माइकल भन्ने सेफ आउनुभएको थियो, उहाँले चाहिँ उहाँ लाइक 80+ अराउन्ड 90 नै होला, इट वाज भेरी लाइक हुन्छ नि जुनै कुप्रिसकेको, लाउन नतिकन हिँड्न नसक्ने. अनि उहाँ आउँदै गर्दाखेरि अब हामी एज अ नेपाली एज अ कर्टेसी मैले हात समाउन जाँदा इज भेरी एङ्ग्री, एङ्ग्री इन अ सेन्स लाइक आई डोन्ट निड सपोर्ट होइन, म सकिरहेको छु त, हिँडिरहेको छु त, एक्लै ट्राभल गरिरहेको छु त, वाइ आई निड सपोर्ट. त्यो गऱ्यो भने त म सक्दै नसके जस्तो भयो नि त भन्ने उहाँले त्यो इम्प्रेसन दिनुभयो क्या मलाई. हजुर हजुर. अनि मलाई पनि त्यो कता कता त्यो उहाँको त्यो हेरेर आई वाज भेरी इम्प्रेस्ड. लौरो टेकेर हिँडिराख्नु भएको छ, उहाँले जज गरिरहनु भएको छ होइन, उहाँलाई कुर्सी दुइटा चाहिन्छ बस्नको लागि, इज लाइक 6.5 फिट जति टल होइन, अनि अस्ट्रेलियन सेफ हुनुहुन्छ, दुइटा कुर्सीमा बस्नुहुन्छ, सिकाउनुहुन्छ अन्त हामी अब यङहरूलाई नयाँ नयाँ कुरा कसरी जज गर्ने, कसरी मार्किङ गर्ने सबै कुरा सिकाउनुहुन्छ. बेला बेला रिसाउनुहुन्छ मिलेन भने, तर उहाँको त्यो जुन गर्ने तरिकाले चाहिँ आई वाज भेरी इम्प्रेस. त्यहाँ आउने हुने जति पनि जजहरू, पुरानो जजहरू जति पनि हुन्छ, भेरी ओल्ड जजहरू के, एन्ड भेरी भेरी मच एक्सपिरियन्स, अनि वे अफ टिचिङ इज भेरी इम्प्रेसिभ भनौँ न, एकैचोटि सिकिहाल्ने खालको. त्यो चाहिँ एक्सपिरियन्स मैले पाएँ, र नेटवर्किङ पनि राम्रो भयो त्यहाँ गइसकेपछि. आई हेभ लाइक अहिले नै 100+ सेफको आई हेभ अलरेडी नेटवर्क क्या, त्यहाँ 8-9 दिन बस्दाखेरि नयाँ साथीहरू बनाइसक्यो बनिसक्यो. वी अलरेडी डु हाई हेलो इन फेसबुक होइन, इन्भिटेसनहरू हरेक कुराको त्यो सेयरिङ भइरहन्छ. अब मुखले नचिने पनि, अनि यसो हेऱ्यो त्यो प्रोफाइलमा गइसकेपछि, अनि ए वा भनेर. सो भनेको यस्तो खालको नेटवर्क भइरहँदो रहेछ कि. अनि दोस्रो चोटि चिनेपछि साथी नै भइहाल्छ, तेस्रोचोटि त अब पछि नेपाल आउनु अथवा उहाँ आउनु इन्भिटेसन पनि भइरहला जस्तो लाग्छ कि मलाई. सो त्यसले गर्दा नेटवर्किङको लागि पनि यो इम्पोर्टेन्ट छ जस्तो लाग्यो मलाई. तिमीसँग अर्को एक घन्टा पनि बस्दाखेरि मलाई थकाइन लाग्दैन, म हाई पनि नगरिकन बसौँला होइन, त्यो म क्षमा त छ बस्छु पनि, तर हामीले एउटा निश्चित समय राखेका छौँ, त्यो समय हामी अलिकति कटिसकेका छौँ होइन. तपाईँको उपलब्धि करियरलाई हेरेर धेरैभन्दा धेरै भाइ बहिनीहरू मोटिभेट हुन्छन् भनी म विश्वस्त छु, किनभने मैले 500+ सेफसँग यसरी बसिस पनि सकेका छु. मलाई गर्व लाग्छ तपाईँको अचिभमेन्ट देखेर, घिउसाउको नाति आएर यत्रो नाम बनाउनु भयो परिवारबाट, सायद पहिलो पिएचडी गर्दै हुनुहुन्छ, त्यसमा पनि ठुल्बा जियोलोजीमा पिएचडी हुनुहुन्छ, दोस्रो व्यक्ति हुनुहुन्छ, दोस्रो व्यक्ति हुनुहुन्छ होइन. 4 वर्षदेखि तपाईँले सुरुवात गर्नुभयो, खाना बनाउन ठुले आमालाई सिकाउनु भयो, कहिले भात डढ्या थिए, कहिले तरकारी डढ्या थिए, तर संसारभरिका सेफहरूले कस्तो बनायो भनेर चाख्ने क्षमतामा पुग्नुभयो, त्यो ठुले आमालाई पनि हामी नमन गर्दछौँ. अन्य दिनमा हामी फेरि यस्तै पोडकास्टमा तपाईँलाई फेरि ल्याउने बाचासहित आजबाट, आज यो पोडकास्टबाट हामी बिदा हुने अनुमति चाहन्छौँ. थ्याङ्क यू सबैलाई, क्रुलाई पनि थ्याङ्क यू हजुर होइन, मलाई यो प्लेटफर्म दिनुभएकोमा. हस् थ्याङ्क यू.